नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। सरकार इतर दलहरूको कुरा सुन्दा अब मुलुकमा आन्दोलनको उभार आउने भएको छ। केपी शर्मा ओली सरकारले गरेको संसद विघटनका विरुद्धमा प्रमुख प्रतिपक्ष नेपाली कांग्रेस पुस 13 गते र नेकपाबाट विभाजित भएको प्रचण्ड नेपाल समूहले पुस 14 गते देशव्यापी आन्दोलन गर्ने भएका छन्। आन्दोलनबाट संसदको पुनर्स्थापना गर्ने लक्ष्य दुवै दलको छ। सर्वोच्च अदालतमा पुगेको संसद विघटन सम्बन्धी विवादमा दबाव पुर्याउने नीति पनि दुई दलले लिएको प्रश्न छ। सडकबाट संसदको पुनर्स्थापना गराउने यी दुई दलको लक्ष्य पूरा होला नहोला, तर मुलुक आन्दोलनको आदि बेहरीमा होमिने निश्चित भएको छ। यता नेकपा ओली समूहलाई साथ दिन पुगेका गृहमन्त्री रामबहादुर थापाले बलुवाटारमा भएको नेकपा ओली समूहको केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै भनेका छन्, संसद पुनर्स्थापनाको दिवा स्वप्न नदेखे हुन्छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। प्रचण्ड माधव समूहबाट संसद विघटन विरुद्ध आन्दोलनको घोषणा। केपी पक्षले प्रचण्डको कार्यकारी हैसियत खोस्यो। प्रदेश इन्चार्जहरू पनि फेरिए। सबै नगरपालिका र गाउँपालिका स्तरमा पार्टीको बैठक भेलाहरू। सरकार ढालेर पार्टी फुटाउने खोजेपछि प्रतिनिधि सभा भङ्ग गर्नु परेको प्रधानमन्त्रीको प्रश्नोत्ती। छिमेकीले मिचेको भूमि फिर्ता माग्दा आफूलाई घेराबन्दीमा पारिएको जिकिर। अगाडि बढाउनु पर्ने बेलामा सरकारलाई पनि अगाडि बढ्नु। संसद विघटन विरुद्ध कांग्रेसले पुस 13 गते देशव्यापी आन्दोलन गर्ने। विघटन असंवैधानिक र अलोकतान्त्रिक भएको निष्कर्ष। प्रतिनिधि सभाको विघटन जो असंवैधानिक छ, अलोकतान्त्रिक छ, सर्वसत्तावादतर्फ उन्मुख कदम छ। सरकारले कोरोना विरुद्ध खोप भित्राउने तयारी अन्तिम चरणमा पुर्यायो। 8 करोड लगानीमा 7 प्रदेशमा कोल्ड चेन निर्माणको तयारी थालियो। प्रभावकारी हुनु पर्यो, खोपको उपलब्धता हुनु पर्यो, कोल्ड चेन जुन चिसान भण्डारण हो। र राजनीतिक घटनाक्रमले उखु किसानको आन्दोलन। ओझेलमा बढ्दो चिसोका कारण काठमाडौँको माइतीघरमा आन्दोलनरत किसान बिरामी पर्न थाले। हामी कि जसरी पनि पैसा हाम्रो निकासा गराइदेऊ। हामी निरन्तर न्यूजमा छौं। सत्तारूढ दल नेकपाको प्रचण्ड माधव पक्षले संसद विघटन विरुद्ध आन्दोलनको कार्यक्रम घोषणा गरेको छ। बिहिबार काठमाडौँमा सम्पन्न केन्द्रीय कमिटीको बैठकले संसद विघटन विरुद्ध आन्दोलनका कार्यक्रम घोषणाको प्रस्ताव पारित गर्दै प्रवक्ता नारायण काजी श्रेष्ठको संयोजकत्वमा 2501 सदस्यीय आन्दोलन परिचालन समिति गठन गरेको छ। बैठकले संसद विघटन गर्ने निर्णय संविधान विपरीत भएको भन्दै संघर्षका कार्यक्रम तय गरेको नेता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। सभाको कथित विघटनको घोषणा र त्यससँग जोडिएर आएको प्रतिगामी षड्यन्त्रका विरुद्ध सङ्घर्ष गर्ने उद्घोष सहित पार्टीको केन्द्रीय कमिटीको बैठकले यस अनुसार पहिलो चरणको कार्यक्रमको घोषणा गरेको छ। घोषित कार्यक्रम अनुसार पुस 10 गते शुक्रबार प्रचण्ड माधव पक्षका सबै केन्द्रीय कमिटी सदस्य र सांसदहरू माइतीघर मण्डलामा भेला भई सर्वोच्च अदालत र निर्वाचन आयोग जानेछन्। शुक्रबारै दिउँसो 2 बजे पत्रकार सम्मेलनको कार्यक्रम तय गरिएको छ। त्यस्तै विरोध कार्यक्रम अन्तर्गत 11 गते 7 प्रदेशका कमिटीको बैठक आयोजना गर्ने। 12 गते 77 जिल्लामा जिल्ला स्तरीय भेला। पुस 14 गते देशभर विरोध प्रदर्शन आयोजना गर्ने जनाइएको छ। पौष 14 गते राजधानीमा र जिल्लामा प्रतिनिधि सभाको कथित विघटन र प्रतिगामी षड्यन्त्रका विरुद्ध विरोध प्रदर्शन कार्यक्रम सञ्चालन गरिनेछ। पौष 20 गतेसम्म सबै नगरपालिका र गाउँपालिका स्तरमा पार्टीको बैठक भेलाहरू आयोजना गरिनेछन्।
यसैबीच बैठकले महासचिवको चयनको जिम्मा स्थायी कमिटीलाई दिएको छ। त्यस्तै केन्द्रीय कमिटी, स्थायी कमिटी र जिल्ला कमिटीमा रिक्त सदस्यको मनोनयनको जिम्मा पनि स्थायी कमिटीलाई दिइएको छ। केन्द्रीय कमिटी बैठक सकिए लगतै अध्यक्षद्वय प्रचण्ड र माधव नेपालसँगै वरिष्ठ नेता झलनाथ खनाल मदननगर बल्खु पुगेका थिए। तत्कालीन एमालेको पार्टी कार्यालयमा रहेको मदन भण्डारीको शालिगमा माल्यार्पण गर्दै बल्खुमा पार्टी कार्यालय बनाउने घोषणा पनि गरेका छन्। नेपाल कम्युनिस्ट पार्टी ओली समूहले अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको कार्यकारी हैसियत खोसेको छ। दुई समूहमा विभाजित बनेको नेकपाका ओली समूहमा कार्यकारी हैसियत केपी शर्मा ओलीकै रहने निर्णय भएको छ। यसअघि प्रचण्ड नेपाल समूहले पनि प्रधानमन्त्री ओलीलाई पार्टी अध्यक्षबाट हटाएको थियो। आजको बैठकले पार्टी सञ्चालन, महाधिवेशनको तयारी र अन्य यावत कामका लागि पार्टीका दोस्रो अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई दिइएको कार्यकारी अधिकार फिर्ता लिँदै त्यसलाई खारेज गर्दै पूर्ववत रूपमा कार्यकारी अधिकार कमरा अध्यक्षमा र कमिटीमा रहेको चाहिँ निर्णय गरेको छ। त्यस्तै ओली समूहले प्रचण्ड नेपाल समूहका 4 प्रदेश इन्चार्जलाई जिम्मेवारी मुक्त गरेको छ र आफू पक्षका नेताहरूलाई जिम्मेवारी दिने निर्णय गरेको छ। प्रदेश 1 का इन्चार्ज रहेका भीम आचार्यलाई हटाएर उहाँको ठाउँमा सुभाष नेमवाङलाई ल्याइएको छ। प्रदेश 2 मा ओली समूहका सत्यनारायण मण्डल नै कायम छन्। बागमती प्रदेशकी इन्चार्ज अष्टलक्ष्मी शाक्यलाई हटाएर ईश्वर पोखरेललाई जिम्मेवारी दिइएको छ। गण्डकीमा पृथ्वी सुब्बा गुरुङ र लुम्बिनीमा शङ्कर पोखरेल इन्चार्ज छन्। उनीहरू ओली समूहकै हुन्। कर्णालीमा जनार्दन शर्मालाई हटाएर मणि थापालाई प्रदेशको जिम्मा दिइएको छ। थापा पूर्व माओवादी समूहबाट आएका हुन्। सुदूरपश्चिम प्रदेशमा भीम रावललाई हटाएर लेखराज भट्टलाई संयोजक तोकिएको छ। भट्ट पनि पूर्व माओवादी समूहकै हुन्। जनवर्गीय सङ्गठनको मोर्चामा जनार्दन शर्मालाई हटाएर टोप बहादुर रायमाझीलाई संयोजक बनाइएको छ। काठमाडौँ उपत्यका समन्वयको जिम्मेवारी कृष्ण गोपाल श्रेष्ठलाई दिइएको प्रदीप गेवालीले जानकारी दिनुभयो। पार्टी कामको संयोजनका लागि 7 प्रदेशमा स्थायी कमिटीको तर्फबाट संयोजकहरू तोक्ने काम गरेको छ। त्यस अन्तर्गत प्रदेश नम्बर 1 मा कमरेड सुभाष चन्द्र नेमाङ, प्रदेश नम्बर 2 मा सत्यनारायण मण्डल, सरकार मन्त्री परिषद पुनर्गठनको तयारीमा रहेको समेत गेवालीले जानकारी दिनुभयो। यसैबीच संसद विघटनपछि विभाजित नेकपाका दुवै पक्षको बैठकमा सहभागिता नजनाउनु भएका गृहमन्त्री रामबहादुर थापा बादलले प्रधानमन्त्री केपी शर्मा ओलीको साथ दिनुभएको छ। नेकपा ओली समूहको जारी केन्द्रीय कमिटीको बैठकमा सहभागी हुन बादल बिहिबार बालुवाटार पुग्नु भएको हो। नेकपाको प्रचण्ड माधव समूहबाट अध्यक्ष पुष्पकमल दाहालले पटक पटक भेटेर आफ्नो पक्षमा आउन आग्रह गरे पनि उहाँले ओलीलाई साथ दिने निर्णय लिनुभएको हो। बुधबार प्रधानमन्त्री ओलीसँगको भेटपछि बिहिबार थापा ओली पक्षको केन्द्रीय कमिटी बैठकमा सहभागी हुनुभएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार ढालेर पार्टी फुटाउन खोजेपछि प्रतिनिधि सभा भङ्ग गर्नु परेको बताउनु भएको छ। बिहिबार बालुवाटारमा नेकपा आफ्नो समूहको केन्द्रीय समितिको बैठकमा उहाँले छिमेकीले अतिक्रमण गरेको नेपालको भूमि फिर्ता माग्दा भारतसँग सम्बन्ध बिगारेको आरोप लगाउनेहरूले सरकार ढालेर पार्टी फुटाउन खोजेपछि प्रतिनिधि सभा भङ्ग गर्नु परेको बताउनु भएको हो। भूमि फिर्ता माग्दा सम्बन्ध बिगारेको, संविधान बनाए बापत नाकाबन्दी लागेको र नाकाबन्दीको सामना गरे बापत आफूलाई घेराबन्दीमा पारिएको उहाँले बताउनुभयो। प्रचण्ड माधव नेपाल नेतृत्वको नेकपाले नारायण काजी श्रेष्ठको नेतृत्वमा आन्दोलन परिचालन समिति गठन गरे लगतै ओलीले त्यसप्रति पनि व्यङ्ग्य गर्नुभयो। उहाँले आफूसँग मिल्न आए ठाउँ खाली राखिएको र कसैलाई नहटाइएको बताउनुभयो। त्यस्तै उहाँले संसद पुनर्स्थापना गर्ने कुनै बहाना नरहेको र बहुमत प्राप्त सरकारले गरेको संसद विघटन पुनर्स्थापना हुने सम्भावना नरहेको पनि धारणा राख्नुभयो। प्रधानमन्त्री ओलीले अब आवश्यकता र औचित्यका आधारमा संविधान संशोधन गर्ने धारणा राख्नुभयो। हिँड्न खोज्यो खुट्टा समाउने, हिँड्न खोज्यो अल्झाउने, हिँड्न खोज्यो धराप थाप्ने, हिँड्न खोज्यो अल्झो लगाउने,
अल्झाउने, देशकै समय देश हाँक्नु पर्ने बेलामा, देशलाई अगाडि बढाउनु पर्ने बेलामा सरकारलाई पनि अगाडि बढ्न नदिने। कार्यक्रममा नेकपाका नेता एवं गृहमन्त्री रामबहादुर थापाले प्रतिनिधि सभाको विघटन स्थिरता र क्रान्तिकारी परिवर्तनका लागि भएको बताउनुभयो। थापाले चुनावमा गएर विभाजनकारी, अवसरवादी र प्रतिगमनकारीलाई परास्त गरिने दावी समेत गर्नुभयो। स्थायित्वको निम्ति, एउटा स्थिर सरकारको निम्ति हामी फेरि एउटा नयाँ अभियानमा, एउटा नयाँ जनादेश लिन जाने, जो हिजो जनताले दिएका थिए तर त्यसलाई प्रतिगामी शक्तिहरूले चाहिँ प्रतिनिधि सभालाई चाहिँ एउटा स्थायित्वको, स्थिरताको संयन्त्र होइन कि त्यसलाई अस्थिरता जन्माउने संयन्त्रमा जो बदलिए चाहिँ अब यसको राजनीतिक औचित्य सिद्धिसके चाहिँ। नेता थापाले आफूले कम्युनिस्ट आन्दोलनको एकता, मुलुकमा स्थायित्व र शान्ति तथा राष्ट्रिय हितका पक्षमा अग्रमोर्चामा रहेर भूमिका खेलेको नेतृत्वलाई साथ दिने स्पष्ट गर्नुभयो। प्रमुख प्रतिपक्ष नेपाली कांग्रेसले संसद विघटनको कदम विरुद्ध पुस 13 गते देशव्यापी आन्दोलन गर्ने निर्णय गरेको छ। पार्टी कार्यालय सानेपामा बिहिबार बसेको केन्द्रीय कार्य समितिको बैठकले प्रधानमन्त्री केपी शर्मा ओलीको संसद विघटनको कदम विरुद्ध प्रदर्शन गर्ने निर्णय गरेको हो। पहिलो चरणमा सांकेतिक विरोधको तयारी गरेको कांग्रेसले पुस 13 गते देशभरका 165 निर्वाचन क्षेत्र केन्द्रित आन्दोलन गर्न लागेको हो। प्रवक्ता विश्वप्रकाश शर्माका अनुसार आगामी 13 गते देशभरका संघीय निर्वाचन क्षेत्रमा केन्द्रित हुनेछ। उहाँले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारको सिफारिसमा भएको प्रतिनिधि सभा विघटनको कदम असंवैधानिक एवं अलोकतान्त्रिक भएको भन्दै आन्दोलनका विषयमा पार्टीभित्र कुनै विवाद नरहेको बताउनुभयो। पुसको 13 गते सोमबार 165 निर्वाचन क्षेत्रमा एकसाथ प्रदर्शन गर्ने भन्ने प्रस्तावलाई उहाँले प्रस्तुत गरेर बैठकले त्यो निर्णय गरिसकेको छ। आजको बैठकमा त्यो प्रस्ताव आइसकेपछि 165 निर्वाचन क्षेत्रमा पुस 13 गते सोमबार प्रदर्शन गरिँदै गर्दाखेरि मूल रूपमा प्रतिनिधि सभाको विघटन जो असंवैधानिक छ, अलोकतान्त्रिक छ, सर्वसत्तावादतर्फ उन्मुख कदम छ, यो कदमको विरुद्धमा नेपाली कांग्रेस पार्टीले देशव्यापी रूपमा 165 निर्वाचन क्षेत्रमा प्रदर्शन गर्नेछ। कांग्रेसले पुस 16 गते राष्ट्रिय मेलमिलाप दिवसका अवसरमा देशभर कार्यक्रम गर्ने यसअघि नै तय गरिसकेको छ। बैठकमा केन्द्रीय सदस्यहरूले धारणा राख्ने क्रम जारी रहेको छ। मुलुकमा थप 613 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ, जसमा 233 महिला र 380 पुरुष छन्। पछिल्लो 24 घण्टामा 5510 जनाको कोरोना परीक्षण गर्दा सो संख्यामा संक्रमित फेला परेका हुन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशका विभिन्न भागमा 613 संक्रमित थपिएसँगै नेपालमा संक्रमितको कुल संख्या 2,56,592 पुगेको छ। यसैगरी काठमाडौँ उपत्यकामा पछिल्लो 24 घण्टामा थप 244 जना संक्रमित फेला परेका छन्, जसमा 100 महिला र 144 पुरुष छन्। यो सँगै काठमाडौँ उपत्यकामा संक्रमितको कुल संख्या 1,20,479 पुगेको छ, जसमध्ये काठमाडौँमा संक्रमितको कुल संख्या 95,658 जना, ललितपुरमा 14,952, भक्तपुरमा 8,739 पुगेको छ। कोरोना भाइरसको संक्रमणबाट पछिल्लो 24 घण्टामा देशभर 739 जना निको भएर घर फर्किएको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशभरबाट 739 जना निको हुँदा डिस्चार्ज हुनेहरूको कुल संख्या 2,47,400 पुगेको छ। निको हुनेको कुल संख्या प्रतिशतमा 96.4 रहेको छ। त्यस्तै देशभर सक्रिय संक्रमितहरूको संख्या 7,384 रहेको छ। यसैगरी क्वारेन्टिनमा रहनेको संख्या 400 रहेको छ। पछिल्लो 24 घण्टामा देशभर 5,510 जनाको PCR परीक्षण हुँदा हालसम्म कुल 18,96,250 जनाको PCR विधिबाट परीक्षण भएको छ। यसैगरी पछिल्लो 24 घण्टामा 5 जना संक्रमितको मृत्यु हुँदा नेपालमा संक्रमणबाट ज्यान गुमाउनेको संख्या 1,808 पुगेको छ। सरकारले कोरोना भाइरस विरुद्धको खोप ल्याउने तयारी अन्तिम चरणमा पुर्याएको छ। खोप भण्डारणका लागि 8 करोड लगानीमा 7 प्रदेशमा कोल्ड चेन भण्डारण निर्माणको तयारी समेत गरिसकिएको
खोप महाशाखाले जनाएको छ। नेपालका लागि सुहाउँदो खोपले लाइसेन्स पाउने बित्तिकै नेपालमा कोरोना खोप भित्रने स्वास्थ्य मन्त्रालयले प्रश्न पारेको छ। एक रिपोर्ट। नेपालमा आउने कोरोना विरुद्धको खोपको 4 मापदण्ड हुनुपर्ने तय गरिएको छ। खोप सुरक्षित र प्रभावकारी हुनुपर्ने, खोपको पर्याप्त उपलब्धता हुनुपर्ने, नेपालका लागि उपयुक्त कोल्ड चेन भण्डारणको र कम लागतको खोप नेपालले पर्खिरहेको छ। यो मापदण्डको खोप अहिले विश्व बजारमा नआइसकेको कारण खोप खरिद प्रक्रिया अघि नबढाइएको, यद्यपि कोरोना खोप छिटो भित्र्याउन तीव्र प्रतीक्षामा सरकार रहेको खोप महाशाखाका प्रमुख डाक्टर झलक गौतमले जानकारी दिनुभयो। हामीले ल्याउने खोपहरू कोभिड-19 विरुद्धका खोपहरू नेपाल सरकारले 4वटा मापदण्ड अथवा निर्देशन दिएको छ। जस्तो सुरक्षित र प्रभावकारी हुनु पर्यो, खोपको उपलब्धता हुनु पर्यो, कोल्ड चेन जुन चिस्यान भण्डारण हो नेपालका लागि उपयुक्त खालको कोल्ड चेन भण्डारणमा राख्न सकिने हुनु पर्यो र कम लागतको हुनु पर्यो भनेर क्याबिनेटले त्यो एउटा गाइडलाइन हामीलाई दिएको छ र त्यही अनुसार हामीले विभिन्न तथ्याङ्कहरू सूचनाहरू सङ्कलन गरिराखेका छौँ। सरकारले खोप ल्याएपछि पहिला स्वास्थ्यकर्मी र 80 वर्ष माथिकालाई दिइने गरी खोप दिने क्रमबद्ध तयारी पनि गरेको छ। खोप भण्डारणको लागि 8 करोड लगानी गरेर 7 प्रदेशमा कोल्ड चेन निर्माणको कार्य पनि अगाडि बढाइएको छ। सबैभन्दा धेरै खोप भण्डारण गर्नको लागि त्रिभुवन विमानस्थलमा रहेको कोल्ड चेनलाई प्रयोग गरिने भएको छ। हाल नेपालमा प्रयोग भएका खोपहरू 2 देखि 8 डिग्रीमा भण्डारण हुँदै आएकोमा -20 डिग्री तापक्रमसम्ममा खोप भण्डारण गर्न मिल्ने कोल्ड चेनको भौतिक संरचना बढाउने पनि तयारी तीव्र पारिएको छ। धेरै खोपहरू बन्ने चरणमा छन् र उनीहरूको साइन्टिफिक सेफ्टी प्रोफाइलहरू आएको छैन। त्यसकारणले पनि अहिले दिन यही मितिमा भनेर हामीले भन्न सक्दैनौँ र हामी जहाँसम्म के आशावादी छौँ भने खोप सुरक्षित र प्रभावकारी खोपहरू छिटै आउनेछन्। कोभ्याक्स अन्तर्गत सहयोगमा आउने 20% जनसङ्ख्यालाई पुग्ने खोप तुरुन्तै आउन सम्भव नभएको कतिपय विज्ञहरूको ठहर छ। सरकारले खोप निर्माण गरिरहेको कम्पनी र सम्बन्धित देशलाई खोप सहयोगमा उपलब्ध गराउन अनुरोध गर्दै पत्र समेत पठाइसकेको छ। खोप खरिदको लागि सस्तोमा खोप दिन अनुरोध समेत गरेको छ। तर अहिले विश्वका धेरै देशले आफ्नो देशमा खोप छिटै भित्र्याउन खोप निर्माता कम्पनीहरूलाई अग्रिम भुक्तानी समेत दिन थालिसकेका छन्। नेपालले कोरोना विरुद्धको खोप खरिदको लागि 49 अर्ब रकम छुट्याएको छ। तर हाल विश्व बजारमा आएका खोप महँगो र भण्डारणमा पनि खर्चिलो छ। त्यसैले नेपालले छिट्टै खोप भित्र्याउन नसक्ने हो कि भन्ने शङ्का उत्पन्न भएको छ। यद्यपि खोप ल्याउने तयारीमा जुटेका खोप विज्ञ भने 4 महिनाभित्र नेपालले खोप भित्र्याउने बताउँछन्। क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। ऐतिहासिक धरहराको पुनर्निर्माणले तीव्रता पाएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले धरहराको 20औं तलाको पुनर्निर्माण गर्ने काम सम्पन्न भएको जनाएको छ। जमिन मुनिको 2 तलाबाट लिफ्ट प्रयोग गरी 20औं तलासम्म जान मिल्ने गरी तयार पारिएको ढाँचामा धरहराको पुनर्निर्माण भइरहेको छ। प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सिइओ सुशील गेवालीले अहिले 20औं तलामा बार्दली बनाउने काम भइरहेको जानकारी दिँदै सोही तलाबाट सर्वसाधारणले उपत्यका अवलोकन गर्न पाउने बताउनुभयो। गेवालीले चालु आर्थिक वर्षभित्रैमा काम सम्पन्न गर्ने गरी निर्माण कार्य अगाडि बढेको समेत जानकारी दिनुभयो। अहिले धरहराले चाहिँ अरू हिसाबले पनि द्रुत गतिमा काम अगाडि बढाएको छ। ट्रिपल बेसमेन्टको जुन चाहिँ हामी करिब 1000वटा हाम्रा चाहिँ गाडीहरू र मोटरसाइकलहरू गरिकन चाहिँ हामीले चाहिँ पार्किङ गर्ने व्यवस्था मिलाउने गरेर चाहिँ डिजाइन भइरहेको छ। 3 तलाको पार्किङको काम पनि यहाँ चाहिँ अहिले भइराखेको अवस्था छ। त्यसको साथसाथै अहिले यो चाहिँ टक्सारको सङ्ग्रहालय जुन चाहिँ 4 तलाको चाहिँ बिल्डिङ चाहिँ त्यो चाहिँ अर्को कर्नरमा हाम्रो त्यहाँ बन्दैछ। त्यो चाहिँ 2 तलासम्म चाहिँ हाम्रो टक्सारको म्युजियम सङ्ग्रहालय हुनेछ भने अर्को 2 तला त्योभन्दा माथिको 2 तला चाहिँ हाम्रो भूकम्पको सङ्ग्रहालय बन्दैछ। 2072 सालको विनाशकारी भूकम्पमा धरहरा पूर्ण रूपमा क्षति भएको थियो। धरहरा पुनर्निर्माणको कुल अनुमानित लागत भ्याटसहित 3 अर्ब 45 करोड रुपैयाँ छ। कुल क्षेत्रफल 42.2 रोपनी रहेको जनाइएको छ। न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौं। मङ्सिर 29 गतेबाट उखु किसानहरू काठमाडौँको माइती घरमा धरनामा बसेका छन्। सरकारसँग गत वर्ष भएको सम्झौता कार्यान्वयन नभएपछि उनीहरू सिंहदरबारलाई आफ्नो पीडा सुनाउन धरनामा बसेका हुन्। तर प्रतिनिधि सभा विघटनसँगै विकसित राजनैतिक घटनाक्रमले उखु किसानको आन्दोलनलाई ओझेलमा पारिदिएको छ। ती किसानहरूले 4 वर्षदेखि बक्यौता रकम पाएका छैनन्। जनताको समस्या सुन्न राज्यलाई फुर्सद नै छैन, बरु शक्ति हत्याउने दाउमा दलका नेताहरू लागि परेका छन्। एक रिपोर्ट। उखुको बक्यौता भुक्तानी माग्दै अघिल्लो आइतबारदेखि माइतीघर मण्डलामा किसानहरू आन्दोलनमा छन्। उनीहरूको आन्दोलनलाई विभिन्न राजनैतिक दल एवं सङ्घ संगठनहरूले एकीबद्धता पनि जनाएका छन्। उनीहरूको माग पूरा गर्ने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले प्रतिबद्धता जनाएको पनि 5 दिन भइसक्यो। भट्टले 5 दिन अघि किसानहरूलाई दिएको यो आश्वासन हेरौँ। हामीले चाहिँ किसानको जुन तिर्नुपर्ने उद्योगीले त्यो बक्यौता हामीले असुल गर्ने भनेका छौँ, त्यसमा हामी दायाँ बायाँ त्यो तयारी मन्त्रालयले गरिसकेको छ। तर भट्टसहित राजनैतिक दलका नेताहरू शक्तिको दाउपेचमा लडिरहेका छन्। उनीहरूलाई ती पीडित किसानको के मतलब यस्तै भइरहेको छ। चिसो बढेसँगै किसान बिरामी पर्ने क्रम बढेको छ। सुरुमा किसानको आन्दोलन र सरकारको चर्को विरोधपछि इन्दिरा, लुम्बिनी, अन्नपूर्ण र श्रीराम सुगर मिलले थोरै भए पनि भुक्तानी प्रक्रिया थालेका थिए। उनीहरूलाई पनि राजनैतिक सङ्कटले भुक्तानी नदिने मौका मिलेको छ। सरकार र उद्योगीकै मिलोमतोमा थोरै तिरेर बाँकी रकम नदिने रणनीति बनेको हुन सक्ने किसानको आरोप छ। उनीहरूले आफ्नो बाँकी बक्यौता नपाएसम्म जस्तो सुकै अवस्थामा पनि आन्दोलन जारी राख्ने बताउँदै आएका छन्। मिल मालिकले त्यहाँ पान टेलरको पैसा दिएको छैन, अनि 2-3-4 साल भयो। अनि हामीहरू त्यहाँ गाउँमा जुलुस नारा लगायो, मलङमातिर लगायो, मिलमा लगायो, केही पनि सुन्दैन। जिल्लामा सिडिओमा यहाँ मलङमातिर भनेको छ, ल अम्की महिनामा पैसा दिनुहोस्, अम्की महिनामा झर्नु हो, केही फरक सुन्दैन केही मान्छे। यो पैसा हामी अब चाहे पैसा लिएर जाने हो, चाहे लिएर जाने हो या शहीद भएर जाने हो, अब सरकारसित त हाम्रो लड्ने क्षमता हुँदैन। सरकारले चाह्यो भने हामीलाई तुरन्तै लाठी चार्ज गरेर भगाउन सक्छ, तो गोली हानेर बम हानेर भगाउन सक्छ। तर अब हामी त्यो एकदम दृढ निश्चय गरेर शान्तिपूर्वक आन्दोलन पनि गरेछौँ। सरकारसित त्यही आग्रह गरिराखेछौँ हामी कि जसरी पनि पैसा हाम्रो निकासा गराइदेऊ। जबसम्म निकासा गराइदैनौँ तबसम्म हामी फर्केर जिल्ला जान्नौँ। अब 5 लाख रुपैयाँ दिनुपर्ने किसानलाई 50 देखि 60 हजार र 70 देखि 80 हजार दिनुपर्ने किसानलाई 10-20 हजार दिएर टार्न खोजिएको किसानहरूको भनाइ छ। यता काठमाडौँमा चिसोमा लगातार आन्दोलनमा रहेका किसानहरू बिरामी पर्न थालेका छन्। हरिप्रसाद यादव, राजेन्द्र मण्डलहरू बिरामी भएका छन्। चिनी उद्योगहरूको दावी यस्तो छ, श्रीराम सुगर मिल 16 करोड 44 लाख 70 हजार रुपैयाँ भुक्तानी गरेको पुस 3 मा, 8 करोड 85 लाख 57 हजार रुपैयाँ भुक्तानी गरेको पुस 5 गते। अन्नपूर्ण सुगर मिल दैनिक करिब 1 करोड रुपैयाँका दरले भुक्तानी पुस 5 गतेदेखि। लुम्बिनी सुगर मिल माघ 1 गते भित्र सबै भुक्तानी गर्ने। संघर्ष समितिले भने एकमुष्ट रकम भुक्तानी दिनुपर्नेमा जोड दिएको छ। तर किसानहरूले कुन किसानले कति रकम पाए भन्ने रेकर्ड नरहेको बताएका छन्। उनीहरूले किसानलाई जालझेल गर्न खोजिएको आरोप समेत लगाएका छन्। उखु किसान संघर्ष समिति सर्लाहीका अनुसार उद्योगहरूबाट किसानले करिब 90 करोड रुपैयाँ भुक्तानी दिन बाँकी छ। कोरोना महामारीका कारण काठमाडौँ उपत्यकामा परम्परादेखि चल्दै आएका जात्राहरू यस वर्ष प्रभावित भए। तर संक्रमणको दर घट्दै जाँदा उपत्यकामा जात्रा र पर्वहरूको रौनक फेरि फर्कन थालेको छ। यसै क्रममा बिहिबार विभिन्न गाउँमा विष्णुदेवी जात्रा मनाइएको छ। बखुमत नामले परिचित यो जात्रा 7 गाउँ जात्रा अन्तर्गत हरेक वर्ष मङ्सिर शुक्ल दशमीका दिन मनाइने गरिन्छ। बखुमत अष्टमीमा विशेष पूजा गरी मनाइने यो जात्रालाई बखुमल जात्रा पनि भन्ने गरिन्छ। एक रिपोर्ट। प्रत्येक वर्ष मङ्सिर शुक्ल दशमीका दिन मनाइने विष्णुदेवी जात्रा चन्द्रगिरी नगरपालिका भित्रका विभिन्न गाउँमा एकैपटक मनाइएको छ।
धार्मिक र सांस्कृतिक महत्त्व बोकेको बखुमद जात्रा निकै हर्षोल्लासका साथ मनाइन्छ। यस दिन शक्तिशाली पीठको रूपमा मानिएको विष्णुदेवीको दर्शन गर्नाले मनोआकांक्षा पूरा हुने जनविश्वास रहिआएको छ। जात्रा 60 गाउँले जात्रा भनेर किर्तिपुर, पाङ्गा, सतुङ्गोल, मत्स्यगाउँ, बुसेगाउँ, लङकोट, नैकापलाई मानिन्छ। यसको महत्त्व अब देवीको उपासना हो। देवीको उपासनालाई लिएर यो ठाउँलाई चाहिँ त्रिवेणीको रूपमा लिइन्छ। यहाँ चाहिँ भगवान वैष्णवी माता स्वयं उत्पत्ति भएको भनेर कथन छ। यसलाई बखुमद अष्टमी पनि भनिन्छ। यो अष्टमीको दिन वैष्णवी देवीको दर्शन गर्नाले मनोकांक्षा पूर्ण हुन्छ भन्ने जनविश्वास छ। 5 दिनसम्म मनाइने यो जात्राको विशेष दिन सो उत्पत्ति भएको मानिने विष्णुदेवी माताको मन्दिरमा विभिन्न 7 गाउँका देवी देवताहरूको बाजागाजाका साथ खट जात्रा गरी सिन्दुर जात्रा मनाइन्छ। यस जात्राको विशेषता भनेको यहाँ एकै ठाउँमा 7वटै देवी देवताको रथलाई भेला गरी एकै ठाउँबाट जात्रा सुरु गरी आफ्नो गाउँमा लगेर जात्रा सम्पन्न गर्नु हो। यस जात्रासँग एउटा रोचक किम्वदन्ती जोडिएको छ। चन्द्रागिरी नगरपालिकाका विभिन्न गाउँहरूमा छरिएर रहेका 7 जना दाजुभाइ र दिदीबहिनीहरू आफ्नो आमाको घर विष्णुदेवी आमालाई भेट्न जानका लागि सल्लाह गर्छन्। तर सबैभन्दा कान्छी सतुङ्गलकी विष्णुदेवी अन्य आफ्ना दिदीबहिनीलाई नपर्खिकन आफू कुनै श्रृङ्गार पटार नगरी चाँडै आएर विष्णुदेवी आमाको काखमा बसिरहेको हुन्छ। जब अरू दिदी बहिनीले कान्छी बहिनीलाई आमाको काखमा बसेको देख्छन्, सबैजना बहिनीको अनुहार नै नहेरी अर्कोतिर फर्केर बस्छन्। त्यसैले रिसाएकी दिदी बहिनीलाई खुसी पार्न कान्छी विष्णुदेवीलाई भोग दिन ठिक्क पारी अन्य देवीलाई भोग दिने प्रचलन छ। सतुङ्गल, नैकाप, बोसीगाउँ, लङकोट, टौखेल, कृतिपुर, पाङ्गामा मनाइने जात्रा यसै बखुमद जात्रा अन्तर्गत पर्दछन्। विष्णुदेवी माताको मन्दिरमा पालै पालो जात्रा गरी आफ्नो गाउँमा लगिन्छ र बाजागाजाका साथ सबै टोलमा घुमाई नगर परिक्रमा गराइन्छ। सांस्कृतिक सम्पदा र परम्परालाई जीवन्त राख्न उपत्यकामा मनाइने विभिन्न जात्राहरूमध्ये बखुमद जात्राको विशेष महत्त्व छ। यसमा सप्तमातृका मध्येमा महालक्ष्मी बाहेक अन्य देवी देवताको जात्रा चलाइन्छ। हामीलाई नगरपालिका हामी 3-4 चोटि व्यवस्थापन समितिहरू नगरपालिका र जिल्ला प्रशासनसँग समन्वय गरेर बसेर हामीले यो तरिकाले जाने भनेर कुरा सन्तुष्टि भन्दा त मान्छेलाई कुनै चिजमा नि सन्तुष्टि हुँदैन। तर हाम्रो यो संस्कृति कहिले पनि नरोकेको हुनाले, यो साल नरोकेको हुनाले हामी सबै सन्तुष्टि नै छौँ। विष्णुदेवी र भैरव लगायतका विभिन्न देवी देवतालाई नगर परिक्रमा पश्चात आफ्नै मन्दिरमा प्रतिस्थापन गरिसकेपछि जात्रा सम्पन्न हुन्छ। क्यामेरामा मदन सापकोटाका साथ टिभी जर्नलिस्ट अनुला महर्जन, काठमाडौँ। अब बिजनेस न्यूज। प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेपछि आइतबारदेखि नै तीव्र उतार चढाव भइरहेको शेयर बजारमा साताको अन्तिम दिन करिब 30 अङ्कले बजार घटेको छ। आइतबार प्रधानमन्त्री केपी ओलीले संसद विघटनको सिफारिस गरेपछि निकै उतार चढाव आएको शेयर बजारमा बिहिबार करिब 30 अङ्कले घटेर 2038 अङ्क कायम भएको छ। संसद विघटन भएपछि एक दिनमा नै करिब 100 अङ्कले घटेको थियो भने अर्को दिन पुनः 100 अङ्क हाराहारीले बढेको थियो। अन्य दिनमा नियमित हुने उतार चढावमै कारोबार भएपछि बजार गत हप्ताकै बिन्दुमा आएर रोकिएको हो। बजारमा अन्तिमतिर भने होटल समूहको उपसूचक 93 अङ्क र बजार समूहको उपसूचक 16 अङ्कले बढेको छ भने बिमा समूहको उपसूचक 432 अङ्कले घट्दा निर्जीवन बिमा समूहको सूचक 142 अङ्कले घटेको छ। यो साता शेयर बजारमा भएको उतार चढावलाई लगानीकर्ताहरूले निकै चासोको साथ लिएका छन्। त्यसै गरी राजनीतिक अस्थिरताको समयमा बजारमा चलखेल समेत हुन सक्ने आशंका शेयर विश्लेषकहरूको छ। दिनभरमा 204 कम्पनीको शेयर 5 अर्ब 36 करोड रुपियाँमा किनबेच हुँदा 28 कम्पनीको मात्रै मूल्य बढेको छ। 9 कम्पनीको मूल्य स्थिर हुँदा बाँकी सबै कम्पनीको मूल्य घटेको छ। अब स्पोर्ट्स न्यूज।
शहीद स्मारक सी डिभिजन लिग चैत 1 गतेबाट सुरु हुने भएको छ। गत चैतको सुरुमै स्थगित भएको लिग आउने चैतमा सुरु गर्ने अखिल नेपाल फुटबल सङ्घ एन्फाले तयारी थालेको छ। एन्फाले लिगका पदाधिकारीसँग छलफल गर्दै मिति तय गरेको हो। कोरोना भाइरसको महामारी भएपछि गत वर्षको अन्तिममा सबै खेलहरू स्थगित भएका थिए। गत वर्ष स्थगित बनेका घरेलु फुटबल प्रतियोगिताहरू यस वर्षभित्र सबै सक्ने एन्फाको तयारी छ। यसपटक सी डिभिजन लिगका लागि क्लबको तयारी खर्च बढाउन समेत एन्फा सहमत बनेको छ। सी डिभिजनका क्लबले अब तयारी खर्च बाबत 9 लाख रुपैयाँ प्राप्त गर्नेछन्। एन्फा सी डिभिजन लिगको तयारी खर्च 2 लाख बढाउन सहमत बनेको हो। छलफलको दौरान एन्फाले क्लबका पदाधिकारीलाई फिफा र एएफसीको स्वास्थ्य प्रोटोकलका विषयमा समेत जानकारी गराएको थियो। अब प्रशान्त ठाकुरका साथमा फटाफट न्यूज। प्रचण्ड माधव समूहबाट संसद विघटन विरुद्ध आन्दोलन गर्ने घोषणा। ओली पक्षले प्रचण्डको कार्यकारी हैसियत खोस्यो। प्रदेश इन्चार्जहरू पनि फेरिए। संसद विघटन विरुद्ध नेपाली काङ्ग्रेसले पुस 13 गते देशव्यापी आन्दोलन गर्ने। विघटन असंवैधानिक र अलोकतान्त्रिक भएको निष्कर्ष। गृहमन्त्री रामबहादुर थापाले छोडे प्रचण्डको साथ। थापालाई ल्याउन नसकेको प्रचण्डको भनाई। बाँकी 23 सदस्य फिर्ता ल्याएको दावी। प्रतिक्रान्तिको खतराबाट जोगाउन मूल नेतृत्वलाई साथ दिएको गृहमन्त्री थापाको भनाई। एउटा गुट आफूहरूबाट बाहिरिएको प्रतिक्रिया। नेकपा प्रचण्ड नेपाल पक्षले मदननगर बल्खु पुगेर मदन भण्डारीको शालिगमा गरे माल्यार्पण। बल्खुमा पार्टी कार्यालय राख्ने घोषणा। ओली समूहलाई छाडेर शेरबहादुर तामाङ र उषाकला राई प्रचण्ड नेपाल समूहमा। ओलीले संसद विघटन गरेर अलोकतान्त्रिक कदम चालेको आरोप। नेपालका लागि चिनिया राजदूत हो यान्सीको राजनीतिक भेटघाट तीव्र। नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भेट। एकता जोगाउन सुझाव। नेपालको लोकतन्त्रमाथिको अमेरिकी लगानी खेर गएको अमेरिकाका 2 संसदको प्रतिक्रिया। $130 मिलियन नाश भएकोमा असन्तुष्टि। मन्त्री परिषदको पुनर्गठनको तयारी सुरु भएको परराष्ट्र मन्त्री प्रदीप गेवालीको भनाई। जनसङ्गठन संयोजक टोप बहादुर रायमाझीलाई। पछिल्लो 24 घण्टामा 600 बढीमा कोरोना संक्रमण पुष्टि। थप 5 को मृत्यु। हालसम्म 1808 जनाको ज्यान गयो। राजनीतिक घटनाक्रमले उखु किसानको आन्दोलन ओझेलमा। बढ्दो चिसोका कारण काठमाडौँमा आन्दोलनरत किसान बिरामी पर्न थाले। राजनीतिक अस्थिरतासँगै शेयर बजारमा उतार चढाव। बजारप्रति लगानीकर्ता अन्यलमा। बजार गत हप्ताकै बिन्दुमा आएर रोकियो। झापाको गौडादह नगरपालिका वडा नम्बर 7 का जनप्रतिनिधिले गरे आर्थिक घोटाला। विपन्न परिवारका लागि जस्ता किन्न आएको रकममा अनियमितता। दाङको जिल्ला खेलकुद विकास समितिको नाममा 45 बिघा जग्गामा भूमाफियाको खेल। सरकारी जग्गा व्यक्तिले बेच्दै। राजस्व छली गर्ने विभिन्न कम्पनी विरुद्ध उच्च अदालतमा मुद्दा दायर। 3 घण्टामा 20 बिघो दाबी। 5 महिनामा वीरगञ्ज आइसिपीमा 82,000 गाडी भित्रिए। 14 करोड राजस्व सङ्कलन। यस वर्ष धानको उत्पादन 70,000 मेट्रिक टनले बढ्यो। यस वर्ष चामल आयात कमी हुने। तनहुँमा एउटै गाउँमा 3 करोडको सुन्तला बिक्री। राम्रो आम्दानी भएपछि ल्याङ्ग्रीका किसान व्यावसायिक सुन्तला खेती गर्ने उत्साही। भ्रष्टाचार सम्बन्धी 10,000 उजुरी तामेलीमा। 1 वर्षमा अख्तियारले 200 मुद्दा दायर। जनप्रतिनिधिभन्दा कर्मचारी धेरै भ्रष्ट। नेपालमा कोरोनाको खोप ल्याउने तयारी। पहिलो चरणमा 48 अर्ब छुट्याइयो। कोरोना महामारीले स्थगित खेलकुद गतिविधि सुरु हुँदै शहीद स्मारक सी डिभिजन लिग चैत 1 गतेबाट। इथियोपियामा बन्दुकधारीको आक्रमणमा परि 100 बढीको मृत्यु। अबिय अहमद प्रधानमन्त्रीमा नियुक्त भएसँगै हिंसा बढ्दो। इजरायलमा संसद भङ्ग। 2 वर्षमा चौथो पटक निर्वाचन हुने। र अमेरिकामा झन्डै $740 अर्ब को रक्षा खर्च विधेयक रोकियो। काङ्ग्रेसले पारित गरेको विधेयकमा राष्ट्रपति डोनाल्ड ट्रम्पको रोक। अब प्राइम टाइम न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। प्रचण्ड माधव समूहबाट संसद विघटन विरुद्ध आन्दोलनको घोषणा। ओली पक्षले प्रचण्डको कार्यकारी हैसियत खोस्यो। प्रदेश इन्चार्जहरू पनि फेरिए। सबै नगरपालिका र गाउँपालिका स्तरमा पार्टीको बैठक भेलाहरू।
सरकार ढालेर पार्टी फुटाउन खोजेपछि प्रतिनिधि सभा भङ्ग गर्नु परेको प्रधानमन्त्रीको प्रश्नोत्ती छिमेकीले मिचेको भूमि फिर्ता माग्दा आफूलाई घेराबन्दीमा पारिएको जिकिर। देशलाई अगाडि बढाउनु पर्ने बेलामा सरकारलाई पनि अगाडि बढ्नु। संसद विघटन विरुद्ध कांग्रेसले पुस 13 गते देशव्यापी आन्दोलन गर्ने, विघटन असंवैधानिक र अलोकतान्त्रिक भएको निष्कर्ष। सभाको विघटन जो असंवैधानिक छ, अलोकतान्त्रिक छ, सर्वसत्तावादतर्फ उन्मुख कदम छ। सरकारले कोरोना विरुद्ध खोप भित्राउने तयारी अन्तिम चरणमा पुर्यायो। 8 करोड लगानीमा साथै प्रदेशमा कोल्ड चेन निर्माणको तयारी थालियो। प्रभावकारी हुनु पर्यो, खोपको उपलब्धता हुनु पर्यो, कोल्ड चेन जुन चिसान भण्डारण हो। र राजनैतिक घटनाक्रमले उखु किसानको आन्दोलन ओझेलमा बढ्दो चिसोका कारण काठमाडौँमा आन्दोलनरत किसान बिरामी पर्न थाले। सरकारसित त्यही आग्रह गरिराखेछौँ हामी कि जसरी पनि पैसा हाम्रो निकासा गराइदेऊ। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको परिणाम यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्युज 24 को हेल्प डेस्कमा कुनै समस्या र गुनासो छ भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।